मैले एउटा फोटो फेसबुकमा हालेँ। के हालेँ भन्दा म चाहिँ त्यहाँ भएका लोकल महिला दिदीबहिनीहरूलाई राखेर चाहिँ उहाँहरूसँग मैले खास कम्युनिटी निड एसेसमेन्ट गर्दै थिएँ। फोटोमा त्यो के बोले भन्ने त आउँदैन, तर के मात्रै आयो भन्दा म कोसँग छु भन्ने आयो। र मैले त्यो फोटो एउटा मात्रै फोटो फेसबुकमा हालेपछि एउटा साथीले कमेन्ट गर्नुभयो, इन्जिनियर भएर चाहिँ महिला विकासमा काम गर्नु थाल्नुभयो क्या हो, अथवा महिला अफिसरको रूपमा काम गर्नु, अधिकृतको रूपमा काम गर्न थाल्नुभयो कि भनेर एउटाले कमेन्ट गर्नुभयो। भनेपछि हाम्रोमा के छ भन्दाखेरि हामीले त्यो कुनै पनि डेभलपमेन्ट सेक्टरको प्रोसेसलाई चाहिँ कहिले पनि बुझेका छैनौँ। हाम्रो लेम्यानलाई भनौँ अथवा टेक्निकल मान्छेलाई पनि चाहिँ यो कसरी काम हुन्छ डेभलपमेन्ट सेक्टरमा भन्ने जानकारी अलिकति नभएको देख्छु है। र त्यो मैले एउटा एक्जाम्पल दिएको। तर अब हामीले इन्जिनियरले के गर्छौँ भन्दाखेरि डेभलपमेन्ट सेक्टरको इन्जिनियरले सबै इन्जिनियरिङ काममा गर्ने सम्पूर्ण कामहरू गर्छौँ। यदि हामीले बिल्डिङका कुरा गर्ने हो भने हामीले कम्युनिटी बिल्डिङ पनि गर्छौँ, मल्टिपर्पज बिल्डिङ गर्छौँ, स्कुल बिल्डिङ गर्छौँ, वुमन फेसिलिटी सेन्टर्सहरू गर्छौँ। त्यो बाहेक हामीले मैले एउटा एक्जाम्पल दिन चाहिँ विभिन्न गभर्मेन्ट सेक्टरका एजेन्सीको बिल्डिङ्सहरू, इभन सिडिओ कार्यालयहरू, जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयदेखि लिएर जिल्ला समन्वय समितिका भवनहरूदेखि लिएर विभिन्न संरचनाहरू हामीले बनाउँछौँ। त्यो चाहिँ एक तले भवनदेखि लिएर तपाईँको 5 तले 6 तले मल्टी स्टोरेज बिल्डिङसम्म पनि हामीले बनाउँछौँ। सो हामी नर्मल नन इन्जिनियरिङ के अरे कन्स्ट्रक्सन कम्पनीहरूले गर्ने जुन बिल्डिङ्सहरू छ त्यही बिल्डिङ्सहरू नै गर्ने हो फरक। तर यसमा चाहिँ के हुन्छ भने हामीले खास गरी बिल्डिङहरू बनाउँदा चाहिँ हामी कम्युनिटी लेभलमा छिरेर काम गर्ने भएको भएर, भित्री कम्युनिटीभित्र छिर्ने भएको भएर त्यो साना साना कम्युनिटीहरूलाई पनि आवश्यकता पर्ने भवनहरू बनाउन सक्छौँ। जस्तै हामीले वुमन फेसिलिटी सेन्टर भनेर मैले यहाँ लेखेको छु। त्यो भनेको चाहिँ कस्तो हुन्छ नि, एउटा महिला सहकारीले अथवा महिला समूहहरूले चाहिँ सञ्चालन र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मा लिएर गर्ने काम हुन्छ। त्यसमा चाहिँ के हुन्छ नि, महिला फ्रेन्डली वुमन फ्रेन्डली फेसिलिटिजहरू हुन्छ। त्यहाँनिर उहाँहरूलाई वुमन हाइजिन प्रोटेक्सनका कुराहरू होला, उहाँहरूको चाहिँ आफ्नो कुराहरू राख्नलाई मिटिङ बस्नुपर्ने कुराहरू होला, प्राइभेसी होला महिलाहरूको। त्यस्ता भवन चाहिँ पर्पोजको आधारले चाहिँ फरक हुन्छ। तर सिभिल इन्जिनियरिङ आँखाले बनाउने कुरा चाहिँ केही फरक हुँदैन। त्यसमा हामीले गर्ने त्यही पिलरै हाल्ने हो, त्यसै गरी प्लास्टर गर्ने हो, त्यसै गरी पेन्टिङ गर्ने हो। इन्जिनियरिङ नर्म्स र भ्यालु चाहिँ सेम रहन्छ। अर्को एस्पेक्ट भनेको चाहिँ ड्रिङ्किङ वाटर सिस्टम। यो चाहिँ ड्रिङ्किङ वाटर सिस्टम चाहिँ जेनरली हामीले रिमोटहरूमा गर्ने अथवा हामीले मैले रिमोट किन भनिरहेको छु भने हामी डेभलपमेन्ट सेक्टरका प्रोजेक्ट्सहरू खास गरी रुरल इन्फ्रास्ट्रक्चरमा बढी फोकस्ड हुन्छ। अलमोस्ट 70-80% चाहिँ रुरल इन्फ्रास्ट्रक्चरमा फोकस्ड हुने भएर हामी गाउँमा गएर कसैलाई भेला गरेर हामीले यदि के चाहियो भनेर सोध्यौँ भने तपाईँले चाहेर पनि नचाहेर पनि उहाँहरूको मुखबाट के सुन्नुहुन्छ, सर हामीलाई बाटो चाहियो, हामीलाई खानेपानी चाहियो, हामीलाई चाहिँ भवन चाहियो, स्कुलमा बच्चाहरूलाई पढ्नको लागि चाहिँ भवन छत छैन, छत चाहियो होइन। यस्तै खालका माग मात्रै आउने भएको भएर सबभन्दा बढी माग आउने भनेको चाहिँ खानेपानीको हो। किनभने खानेपानी डिजाइन गर्दाखेरि कस्तो भइरहेको हुन्छ भने ठुलो बस्तीहरूलाई चाहिँ फोकस्ड भएर प्रोजेक्टहरू हुन्छ, तर सानसाना बस्तीहरू, किनभने हाम्रो टोपोग्राफी कस्तो छ भने हामी एकदम स्क्याटर्ड भएर काम गरिरहेका छौँ नि त। हाम्रो सेटलमेन्ट एकदम स्क्याटर्ड भएको कारणले गर्दा हामीलाई चाहिँ ड्रिङ्किङ वाटर सिस्टम सबै ठाउँमा पुर्याउन नसकेको स्थिति छ। सो सबभन्दा बढी माग आउने भनेको वाटर सिस्टम, त्यो चाहिँ खानेपानी भयो। त्यसपछि इरिगेसन, किनभने हामी त कृषि प्रधान देश छौँ, हामीलाई त खानेपानी के अरे सिँचाइको चाहिँ एकदमै सम्भावना हुँदाहुँदै पनि हामीले चाहिँ त्यो इरिगेसन सब सुविधा दिन नसकेको भएर डिमान्ड आउने भनेको इरिगेसन क्यानल्सहरू है। त्यसपछि इरिगेसन सिँचाइ पोखरीहरू, त्यसै गरी सोर्स प्रोटेक्सन। जस्तै हामीसँग पानी त छ तर हाम्रा सोर्सहरूलाई राम्रोसँग प्रोटेक्ट गरेर हामीले च्यानलाइज नगर्न सक्दाखेरि चाहिँ धेरै पानी चाहिँ हाम्रो पर्कुलेट भएर जाने, तल जमिनमै त्यो सुकेर जाने, अथवा त्यसमा चाहिँ ड्रिङ्किङ वाटरलाई युज हुने पानीलाई पनि त्यो ड्रिङ्किङ पोर्टेबल वाटर बनाउन नसकेको, कन्टामिनेसन भएको भएर सो वाटर सिस्टममा चाहिँ धेरै हुन्छ। रेन वाटर हार्भेस्टिङ भयो, मल्टी युज सिस्टम ड्रिङ्किङ सिस्टम भयो। त्यसै गरी हामीले अर्को गर्ने भनेको बायो इन्जिनियरिङ, धेरै सोइल कन्जर्भेसनका कुरा, खोलाहरूलाई तटबन्ध गर्ने कुरा, प्लान्टेसनको कुरा, रिटेनिङ स्ट्रक्चर्सहरू राख्ने कुरा, यो चाहिँ धेरै हामीले इन्जिनियरिङमा गर्छ। त्यसै गरी अहिले लेटेस्ट अहिले चेत्रा सरले भनिहाल्नुभयो, डिजास्टर 2015 पछि चाहिँ अलिकति डिजास्टरमा पनि हामीले चाहिँ धेरै कामहरू गरिरहेको छ डेभलपमेन्ट सेक्टरले। खास गरी वेयर हाउसहरू म्यानेज गर्ने, प्रिपोजिसनिङ गर्ने। प्रिपोजिसनिङ भनेको विपद आउनुभन्दा अगाडि नै पूर्व तयारी गरेर कसरी हाम्रो रेस्पोन्स अथवा प्रतिकार्यलाई कसरी इफेक्टिभ बनाउने डिजास्टरको बेला भनेर चाहिँ हामीले त्यस्ता स्ट्रक्चरहरूमा पनि फोकस भएको छ। र अर्को सबभन्दा कमन चिज भनेको चाहिँ रोड हो। हामी जहाँ पुगे पनि हामीलाई बाटो चाहियो भनिहाल्नुहुन्छ, ब्रिजेस चाहियो, पुल चाहियो। कति ठाउँमा चाहिँ गोरेटो बाटोहरू पनि आवश्यकता देखिन्छ। रिमोट एरियाहरूमा खच्चडले अहिले पनि काम गरिरहेको, खच्चडहरूकै सहारामा चाहिँ त्यहाँको लाइभलीहुड चलिरहेको ठाउँमा चाहिँ ड्रेलहरू पनि इम्पोर्टेन्ट हुनसक्छ। नेक्स्ट स्लाइड छ।
नेक्स्ट स्लाइड। सो अब के गर्छौँ त थाहा भयो, तर कसरी गर्छौँ भनेर चाहिँ बुझ्नु जरुरी छ। हाम्रो यो डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि तपाईँ यदि कम्युनिटीमा गएर त्यही कम्युनिटीसँग सुत्न सक्नु हुँदैन, त्यही लाइफस्टाइलमा आफूलाई ढाल्न सक्नुहुन्न भने हामीले इन्फ्रास्ट्रक्चर अथवा यो डेभलपमेन्ट सेक्टर तपाईँको लागि होइन। यदि तपाईँ रिमोटमा गएर 2 वर्ष 3 वर्ष चाहिँ उहाँहरूले जसरी खानुहुन्छ, उहाँहरूले जसरी बस्नुहुन्छ त्यसरी बस्न सक्नुहुन्न, लो लिभिङ कन्डिसन्स भन्छौँ जसलाई हामी, लो लिभिङ कन्डिसन अथवा थोरै सुविधा बिचमा पनि आफू चाहिँ बाँच्न सक्नुहुन्न भने डेभलपमेन्ट सेक्टर तपाईँको लागि होइन। बिकज यसमा धेरै दुःख, धेरै मेहनत र अरू एकदमै टोइलिङ भन्छ नि, एकदम परिश्रम, एकदमै बढी परिश्रम गर्नुपर्ने हुन्छ। त्यो किन भन्दा इनिसियल फेजदेखि नै हामीले गर्ने योजनाहरू चाहिँ कस्तो हुन्छ भने खानेपानी चाहियो भने गाउँभन्दा 4 घन्टा 5 घन्टा हिँडेर पछि मात्रै सोर्सहरू फेला पर्छ। त्यो सोर्स जाने बाटोहरू तपाईँलाई थाहा छँदैछ। नेपालको भौगोलिक हिसाबले पनि हाइवे ठिक छ, हाइवेको आसपासका अलिअलि संरचनाहरू बनेको हुन्छ। त्यो बाहेक जति पनि संरचनाको हुने ठाउँहरू छ त्यहाँ चाहिँ हाम्रो केही पनि सुविधा नपुगेको कारणले हिँड्नुपर्ने, तपाईँको त्यहाँनिर चाहिँ फिजिकल तपाईँलाई लाइफकै रिस्क हुने, थ्रेट हुने, ल्यान्डस्लाइडहरूलाई पास गर्दै हिँड्नुपर्ने विभिन्न कारणले गर्दा तपाईँ रिमोटमा काम गर्नुहुन्छ भने, डेभलपमेन्ट सेक्टरमा काम गर्नुहुन्छ भने यो रिमोटनेसलाई चाहिँ युज टु अथवा यो नै हाम्रो एक्चुअल लाइफ रहेछ, नेपाल भनेकै यही रहेछ भन्ने एक्सेप्ट गर्न सक्नुहुन्छ भने डेभलपमेन्ट सेक्टर ठिक छ। होइन मलाई चाहिँ सफा चाहिन्छ, ब्याङ्कर जस्तो टाई लाएर टक्क गएर कुर्सीमा बसेर डिजाइन मात्रै गरेर म इन्जिनियर हुन्छु भने डेभलपमेन्ट सेक्टर तपाईँको लागि राइट प्लेटफर्म नहुन पनि सक्छ है। र अब यसमा चाहिँ हामीले अब इनिसियल फेजमा के गर्ने हो भन्दा सबभन्दा ठुलो कुरा स्टेक होल्डर। त्यहाँ हाम्रा स्टेक होल्डर को हुन्छ त गाउँमा गएर हामीले प्रोजेक्ट गरौँ भनेर हामीले समाज कल्याणबाट मन्त्रालयबाट अप्रुभल भयो, अब जिल्लामा अथवा गाउँमा जानु पर्यो भने के गर्नु पर्यो भन्दा पहिलो काम स्टेक होल्डर म्यानेजमेन्ट गर्नु पर्यो। त्यहाँ को छ स्टेक होल्डर, गाउँपालिका छ कि जिल्ला समन्वय समिति छ कि को छ, उहाँहरूसँग सहकार्य गर्ने, प्रोजेक्ट आइडेन्टिफिकेसन गर्ने। प्रोजेक्ट आइडेन्टिफिकेसनमा अस्ति मैले तपाईँहरूको एउटा भिडियो हेर्दै थिएँ एनआइईको, त्यसमा क्लियरली क्याडेस्ट्रल म्यापहरू कसरी हेर्ने, तपाईँले फिजिबिलिटी सर्वे अथवा प्री फिजिबिलिटी सर्वे त्यहाँ गएर चाहिँ वाटर सोर्स के छ, कति जति टाढा छ भनेर आइडेन्टिफिकेसन गर्ने अथवा ऱ्यापिड एसेसमेन्ट गर्ने काम चाहिँ हाम्रो इनिसियल फेजमा गर्छ। यसमा इनिसियल फेजमा चाहिँ डेस्कटप रिभ्यू इज भेरी इम्पोर्टेन्ट, स्टेक होल्डरको अप्रुभल र कन्सेन्ट लिने अथवा निड एसेसमेन्ट गर्ने इज भेरी इम्पोर्टेन्ट। र अर्को चिज भनेको चाहिँ बेसिक कस्ट एस्टिमेसनदेखि लिएर बेसिक त्यसको लेआउट कस्तो हुन्छ भनेर जानकारी राख्ने काम चाहिँ इनिसियल फेजमा गर्छौँ है। यसमा चाहिँ हामीले बेसिक सर्वेको टुल्सहरू पनि हामीले युज गर्नुपर्ने हुन्छ। एभनी युज गर्न सक्नुहुन्छ, हाम्रो सिम्पल टेपहरू चाहिँ युज गरेर चाहिँ अथवा जिपिएसहरू युज गरेर चाहिँ हामीले इनिसियल फेजको चाहिँ सर्वेको काम सक्छौँ। त्यसपछि सेकेन्ड फेज भनेको डिटेल प्लानिङहरूको काम हो। यो चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट पार्ट हो, किनभने डेभलपमेन्ट सेक्टरमा होइन सरले नि भन्नुभयो हामी चाहिँ रिजिड हुने ठाउँ चाहिँ यहाँ हुन्छौँ। जहिले पनि इन्जिनियरहरू चाहिँ रिजिड भइदिने के भने एस्टिमेसन यति आयो अब यतिमै गर्नुपर्छ त यस्तै बनाउनुपर्छ होइन। के हुन्छ भने इन्जिनियरिङ इज अ भेरी डाइभर्स फिल्ड। हामीसँग जहिले पनि अप्सन्सहरू हुन्छ। हामी चाहिँ आरसिसी स्ट्रक्चर बनाउँदैछौँ भने हामीले चाहिँ डिजाइन गरेर यतिको पिलर आउँछ, पिलरमा कम्प्रोमाइज गर्ने कुरा भएन होला। तर अब हाम्रो फिनिसिङ वर्क्सहरूमा त हाम्रो कम्प्रोमाइजेसन गर्न सक्ने ठाउँहरू हुनसक्छ नि। फिनिसिङको ठाउँमा चाहिँ हामीले चाहिँ तपाईँको प्लास्टर गर्दाखेरि चाहिँ 1-3को भनेर हामीले लेख्यौँ भने 1-3को गर्नु पर्दैन नि, 1-4सम्म त गर्न सक्छौँ नि। सो त्यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै चेन्जेसहरूलाई चाहिँ एक्सेप्ट गरेर कसरी यसलाई चाहिँ हाम्रो बजेट सिलिङभित्र पारेर हाम्रो त्यो यसरी प्लान गर्नु पऱ्यो भने हामीले टेक्निकल भ्यालुज, टेक्निकल इथिक्सलाई चाहिँ कतै कम्प्रोमाइज गर्दैनौँ। तर देयर इज अलवेज फ्लेक्सिबल ठाउँहरू हुनसक्छ। त्यो फ्लेक्सिबल हुन सक्ने ठाउँहरूमा चाहिँ हामी फ्लेक्सिबल हुने। र अर्को काम भनेको चाहिँ एक्जिक्युसनको पार्ट रह्यो। एक्जिक्युसन भनेको कन्स्ट्रक्सन पार्ट हो। यसमा चाहिँ नन टेक्निकलले कहिले पनि टेक्निकलको रेस्पोन्सिबिलिटीलाई टेक ओभर गर्न सक्दैन है। सो यति बेला चाहिँ तपाईँ एज अ इन्जिनियरको भूमिका के हुन्छ भने तपाईँसँग राइट रिसोर्सहरू राइट ठाउँमा हुनुपर्छ। साइटमा रिक्वायरमेन्ट अफ कन्स्ट्रक्सन तपाईँसँग साइटमा ओभरसियर हुन्छ कि तपाईँको साइटमा इन्जिनियर हुन्छ कि, अनि त्यसलाई मोनिटरिङ गर्न जिल्लामा अथवा प्रादेशिक स्तरमा चाहिँ तपाईँसँग इन्जिनियरहरू हुन्छ कि, अनि सेन्ट्रल लेभलमा तपाईँको सिनियर इन्जिनियर अथवा सिनियर इन्जिनियरिङ म्यानेजरहरू हुनुहुन्छ भने त्यो पार्ट चाहिँ यहाँ एक्जिक्युसनमा इम्पोर्टेन्ट हुन्छ। तपाईँले यदि राइट रिसोर्सहरू तपाईँसँग भएन अथवा तपाईँसँग राइट एटिट्युड भएन भने तपाईँले एक्जिक्युसनको पार्ट चाहिँ राम्रोसँग गराउन सक्नु हुँदैन। सो एक्जिक्युसन इज मोर अबाउट कन्स्ट्रक्सन। विशुद्ध कन्स्ट्रक्सनको पार्ट चाहिँ एक्जिक्युसन हो। यो चाहिँ तपाईँको कन्स्ट्रक्सनको सबभन्दा इम्पोर्टेन्ट फेज हो। र अर्को हाम्रो के हुन्छ भने अरू कन्स्ट्रक्सनमा के हुन्छ भन्दाखेरि यो प्रोजेक्ट क्लोजरको पार्ट चाहिँ अलिकति मैले फिल गरे अनुसार चाहिँ यो प्रोजेक्ट क्लोजरलाई त्यति इम्पोर्टेन्ट दिँदैन।
भने डेभलपमेन्ट सेक्टरमा चाहिँ प्रोजेक्ट बनाइसकेपछि त्यो कसलाई ह्यान्डओभर गर्ने, किनभने कुनै पनि डेभलपमेन्ट एजेन्सीले त्यो आफ्नो लागि बनाउँदैन कि त्यो गाउँपालिकाको लागि बनाउँछ अथवा त्यहाँ स्थानीय स्कुलको लागि अथवा कुनै स्वास्थ्य त्यहाँ सब हेल्थ पोस्टको लागि बनाउने अथवा त्यहाँ कुनै सहकारीहरू छ भने उहाँहरूलाई चाहिँ बनाइदिन्छौँ। सो हामीले जहिले पनि उहाँहरूलाई क्लियर रूपमा ह्यान्डओभर गर्ने। ह्यान्डओभर के गर्ने त भन्दा हाम्रो प्रोजेक्टमा कति लाग्यो त्यसको एस्टिमेसन, कस्ट डिटेल, डकुमेन्ट सबै सबमिट गर्ने। त्यसपछि हामीले त्यहाँ चाहिँ डिजाइन डकुमेन्टहरू जति पनि थियो त्यसको ह्यान्डओभर गर्ने। अब प्रोजेक्ट ह्यान्डओभर भनेको चाहिँ अथवा प्रोजेक्ट क्लोजर भनेको चाहिँ रिबन काटेर उद्घाटन गरेर ल तपाईँलाई हस्तान्तरण गऱ्यौँ भनेर फिजिकल एसेट ह्यान्डओभर गर्ने त छँदैछ, तर त्यो मात्रै होइन। किनभने उनीहरूलाई जसलाई ह्यान्डओभर गर्छौँ त्यो कसरी बन्यो, कति पैसामा बन्यो भन्ने उनीहरूसँग डकुमेन्टेसन हुनुपर्छ। किनभने हामी त ह्यान्डओभर गरेर डेभलपमेन्ट एजेन्सी चाहिँ आज यो जिल्लामा काम गरेका छौँ, भोलि अर्को जिल्लामा जान्छौँ, तर त्यहाँ पर्मानेन्टली त्यसलाई उपभोग गर्ने समुदाय अथवा त्यहाँको सङ्घ संस्था जे छ त्यो चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ ह्यान्डओभर गर्ने भएर त्यो सबै सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूलाई हामीले सर्वे कसरी गरेको डकुमेन्टदेखि लिएर सबै कुराको हार्ड कपी सफ्ट कपी चाहिँ ह्यान्डओभर गर्नुपर्छ। र त्यो बाहेक उहाँहरूलाई के हुन्छ भने जस्तै खानेपानी छ भने खानेपानी बनाएपछि मेन्टेनेन्स कसरी गर्ने, अपरेसन कसरी गर्ने, त्यसको एकजना रेखदेख गर्ने मान्छे राख्ने हो कि अनि त्यो सामान्य पानी चुइयो भने चाहिँ बाहिरबाटै मान्छे बोलाउने हो कि, त्यो त सम्भव हुँदैन रिमोटमा। किनभने एउटा मान्छेलाई बोलायो भने तपाईँलाई चाहिँ 5 दिन 10 दिन 1 महिना त्यो मान्छे नै आउँदैन, त्यो ठाउँमा अभाइलेबलै हुँदैन त्यो लेभलको स्किल। सो हामीले चाहिँ जहिले पनि कन्स्ट्रक्सन गरिसकेपछि अपरेसन र मेन्टेनेन्सको लागि चाहिँ तालिम दिन्छौँ। त्यहाँ चाहिँ स्थानीयलाई नै तालिम दिन्छौँ जहिले पनि। र स्थानीयमा पनि कस्तो भन्दा त्यसलाई उपभोग गर्ने, जस्तो हामी डाइरेक्ट बेनिफिसियरिज भन्छौँ, त्यसबाट चाहिँ डाइरेक्ट बेनिफिट हुने जो हुन्छ उहाँहरूलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ। जस्तै जाली बुन्ने काम छ भने जालीलाई कसरी मेन्टेन गर्ने, होइन, त तपाईँ ड्रेनेज बनाएको छ भने ड्रेनेजलाई कहिले कहिले सफा गर्ने, त्यो कुराहरू चाहिँ हामी उहाँहरूलाई जानकारी दिन्छौँ। नेक्स्ट छ। ओके, यो सबभन्दा इम्पोर्टेन्ट पार्ट है। हामीले होइन नवराज सरले पनि भन्नुभएको थियो यो कुरा चाहिँ के भन्नुभएको थियो भने हाम्रो प्रोजेक्टहरू चाहिँ एकदमै लिङ्गरिङ भएर लामो समय लाग्ने, होइन, प्रोजेक्ट टाइम भन्दा अब मेलम्चीकै कुरा गर्नुहुन्छ भने मेलम्चीको प्रोजेक्ट चाहिँ तपाईँको अब भनेको भन्दा 10-15 वर्ष एक्सटेन्ड भएर गइसक्यो, होइन। यो किन हुँदो रहेछ भन्दाखेरि हामीसँग दुईटा कन्स्टेन्ट हुन्छ प्रोजेक्टमा। मेजर कन्स्टेन्ट भनेको एउटा टाइम, एउटा बजेट। यदि हामीसँग डेभलपमेन्ट सेक्टरमा चाहिँ तपाईँसँग बजेटको फ्लेक्सिबिलिटी हुँदैन, किनभने तपाईँ यति एमाउन्टमा यो संरचना यस्ता संरचना बनाउनुपर्छ भनिसकेपछि त्यसमा साइज अलिकति सानो गर्नुपर्ने हुनसक्छ अथवा त्यसको अरू खर्च गर्ने कुरामा कटौती गरौँला, तर हामी बजेट चेन्ज हुने, बजेट ओभर हुने फ्लेक्सिबिलिटी हुँदैन। अब म एज अ डोनर युएनले चाहिँ हामीले एकदम धेरैवटा प्रोजेक्टहरूलाई फन्डिङ गरेर हुन्छ आइएनजिओहरूलाई, हामीले कहिले पनि आइएनजिओलाई चाहिँ फन्डिङको फ्लेक्सिबिलिटी दिँदैनौँ। यति बजेटमा कन्ट्र्याक्ट फिक्स भएपछि 2 वर्षमा गरिसक्छु भनेपछि त्यो 3 वर्षमा त्यो सक्नु पर्यो। कुनै कारणले यदि सकेन भने चाहिँ नेपाल सरकारमा चाहिँ कस्तो हुन्छ नि, सरकारले नै त्यसलाई रिइभ्यालुएट गरेर थपिरहेको, होइन, विभिन्न उहरू गरेर हुन्छ। तर डेभलपमेन्ट सेक्टरमा त्यो हुँदैन। यदि सकेन भने जसले त्यसको रेस्पोन्सिबिलिटी लिएर हामीले जसलाई फन्डिङ गर्यौँ, आइएनजिओलाई गर्यौँ अथवा एनजिओलाई गर्यौँ भने उसले आफ्नो कस्टमा चाहिँ त्यो प्रोजेक्टको बाँकी कस्टलाई यदि टाइम एक्सिड भयो अथवा हामीले सोचेको भन्दा अरू खर्च गर्यो, यदि भ्यालिड रिजन छ भने सम्भव होला, तर मेजोरिटी केसमा चाहिँ त्यो सम्भव हुँदैन। भनेपछि मतलब तपाईँले टाइमको याद गर्नु पर्यो। टाइम बढ्यो भने जसलाई सपोर्ट गरेका छौँ, आइएनजिओलाई पैसा दिएका छौँ हामीले अथवा फन्डिङ गरेका छौँ अथवा एनजिओलाई भने उसले आफ्नै खर्चमा गर्नुपर्छ। र तपाईँसँग बजेट पनि लिमिटेड भएको भएर हामी जहिले पनि डेभलपमेन्ट सेक्टरको प्रोजेक्टहरू चाहिँ 2 वर्षको भनेछौँ हामीले 2 वर्षमै सक्छौँ, 3 वर्ष छ भने 3 वर्षमै सक्छौँ। यदा कदा जस्तै यस्तै कोभिडका केसहरू आयो, अर्थक्वेकका कुराहरू आयो भने चाहिँ त्यति बेला चाहिँ हामीले त्यो चाहिँ एकदम अनवान्टेड केसहरू आयो भने मात्रै बेग्लै कुरा, नत्र जेनरली चाहिँ कहिले पनि यो दुईटा कुरालाई चाहिँ हामीले गर्दैनौँ, ओभरलुक गर्दैनौँ। नेक्स्ट स्लाइड छ। ओके, सो हामीले कसको लागि काम गर्ने भन्ने कुरा छ क्या। जस्तै मैले अब कसै व्यक्तिगत भएको त होइन, तर अब जस्तै हाउसिङहरूमा तपाईँहरू काम गर्नुभयो भने तपाईँ काम गर्नुहुन्छ, त्यो कन्स्ट्रक्सन गरेर जानुहुन्छ, त्यसपछि तपाईँले काम गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ घरमा अब किला ठोक्यो, सपोज पर्दा राख्नलाई ठोक्यो अथवा भित्तामा केही झुन्डाउनलाई किला ठोक्यो र प्लास्टर अलिकति गयो भने सिधै कोही ब्लेम के भन्छ, त्यो इन्जिनियर भनेर गाली खाइहालिन्छ क्या। गाली धेरै खाइन्छ कन्स्ट्रक्सन बिजनेसमा, होइन। किनभने धेरै के हुन्छ भने किनभने त्यो इन्जिनियरले तपाईँले बेनिफिसियरलाई देख्नु हुँदैन क्या कहिले पनि।
देख्ने चान्सेस एकदम कम हुन्छ। तपाईँले जसको लागि घर बनाइदिए तपाईँ बनाइदिनुहुन्छ, हिँड्नुहुन्छ, फिनिसिङ गर्ने बेला आर्किटेक्टलाई अथवा अर्को इन्जिनियर आउँछ, तपाईँले स्ट्रक्चरको र साइट सुपरभिजन काम गर्नुहुन्छ, तपाईँ जानुहुन्छ र तपाईँले कहिले पनि आफ्नो क्लाइन्ट भनौँ अथवा बेनिफिट जसले गरिरहेछ त्यहाँबाट उससँग कहिले पनि डाइरेक्ट सम्पर्कमा आउनुहुन्न। तर डेभलपमेन्ट सेक्टरमा अघि नै भने नि स्टेक होल्डर जुन फिजिबिलिटी प्रिफिजिबिलिटी एसेसमेन्ट गर्दादेखि नै तपाईँ आफ्ना सुरुको फेजदेखि नै तपाईँ के हुन्छ भने आफ्नो बेनिफिसियरिजहरू को हो, जसले त्यसलाई तपाईँले बाटो बनाइदिनु भने बाटो कसले उपभोग गर्ने, खानेपानी बनाउनु भयो भने कसले उपभोग गर्ने खानेपानी, त्यो सबैसँग तपाईँ फर्स्ट डेदेखि नै कोअर्डिनेसन गर्नुहुन्छ। मैले एउटा फोटो देखाएको छु यहाँ, हामी चाहिँ त्यो प्रोजेक्टमा काम गर्ने लोकल जो त्यहाँ हुनुहुन्छ उहाँहरूलाई नै युज गरेर काम गराउँदैछ र बेनिफिसियरिज पनि उहाँ नै हो, पार्टिसिपेन्ट पनि उहाँहरू, प्रोजेक्टमा काम गर्ने उहाँहरू नै हो भने बेनिफिसियरिज पनि उहाँहरू। सो यसमा चाहिँ मोर कनेक्टेड फिल हुन्छ तपाईँ कम्युनिटीसँग। तपाईँले त्यो काम गर्दाखेरि फिल हुन्छ। मैले एक दुईवटा प्रोजेक्टमा काम गर्दाखेरि के फिल गरेको छु, मैले यस्तो ठाउँमा खानेपानी लगेछु कि त्यो ठाउँमा जाँदाखेरि उहाँहरू चाहिँ यति खुसी भएर चाहिँ अब त्यो अब भन्नु हुँदैन, उहाँहरूले गर्ने अङ्कमालदेखि लिएर उहाँहरूले हामीलाई दिएको धन्यवाद सम्झ्यो भने चाहिँ, अनि त्यसै हो मैले कम्युनिटीमा चाहिँ केही गरेछु है समुदायमा। किनभने उहाँहरूले भन्नुभयो यो खानेपानी अहिले नआएको भए हामीले कहिले पनि पाउँदैन थियौँ, किनभने 4 घर 5 घर त्यसमाथि कहिले कति ठाउँमा चाहिँ सानो जात हाम्रोमा त्यही त हो, यो कास्ट उ कास्ट भनेर अथवा यो कम्युनिटी भनेर जात विभेद गरिरहन्छौँ। किनभने जो त्यहाँनिर अलिकति एक्टिभ छ, पोलिटिकली रिच छ, उसलाई मात्रै चाहिँ प्रोजेक्टहरू भइरहेको हामीले सुन्न पाउँछौँ नि त। त्यो कारणले गर्दा त्यस्ता कम्युनिटीहरूमा काम गर्दा चाहिँ यु फिल सेन्स अफ ह्याप्पिनेस के, त्यो कुराहरू चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ र त्यो कुरा चाहिँ फ्याक्ट हो है। यसको चाहिँ ब्युटी भनेकै यो हो, हामी बेनिफिसियरीसँग डाइरेक्ट इन्टरेक्सन गर्छौँ, उहाँहरूको खुसी थाहा पाउँछौँ, उहाँहरूको समस्याहरू हामी सबै उहाँहरूको समस्याहरू चाहिँ पहिल्यै बुझ्छौँ। सो अब यो मैले चाहिँ फर्स्ट एउटा फोटो राखेको छु है। कसरी काम हुन्छ भने प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि चाहिँ हामी सम्पूर्णलाई अवेर गर्ने कुरा गर्छौँ। त्यो चाहिँ सेन्ट्रल लेभलमा होला, रिजनल लेभलमा, डिस्ट्रिक्ट प्रोभिन्स लेभल भनौँ, प्रोभिन्स लेभलमा अथवा लोकल लेभलमा गएर हामीले त्यहाँ हेर्नुहोस् न प्रोजेक्टको इन्फर्मेसन्सहरू दिइरहेछ। यो यस्तो प्रोजेक्ट हो, यसरी काम गर्नुपर्छ, यति बजेटको हो, यति समय सीमाभित्र सक्नुपर्छ भनेर चाहिँ हामीले त्यहाँ जानकारी दिइरहेका छौँ। र हामीले काम गर्दा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सेफ्टीको कुरा हो। इन्जिनियरिङमा अस्ति भर्खर मेलम्चीमा पनि 2 जना इन्जिनियर साथीहरू नै टनेलमा चाहिँ पानी त्यो फुल प्रेसर चेक गर्ने क्रममा चाहिँ उहाँहरू चाहिँ 2 जना हराउनु भयो। सायद सम्भवतः अहिलेसम्म उहाँहरूको बढी भेटिएको छैन होइन। सो सेफ्टी चाहिँ हामीले काम गर्छ। फेरि मैले अहिले भने नि हामी यस्तो रिमोट एरियामा काम गर्छौँ कि त्यहाँ चाहिँ बाटोभन्दा दायाँ बायाँ केही पनि इन्फ्रास्ट्रक्चर हुँदैन है, जुन मेन बाटो। अब हामीले नयाँ बाटो इन्जिनियरिङ सिभिल इन्जिनियरिङ फोकस्ड भएर भन्नुपर्दा इन्जिनियर आर्किटेक्ट भनौँ अझै यो दुईवटा चाहिँ के हुन्छ नि, जहाँ बस्ती छैन त्यहाँ बस्ती बसाउन जानु पर्यो, जहाँ बाटो छैन त्यहाँ बाटो बनाउन जानु पर्यो, जहाँ पानीको मुहान मात्रै छ मुहानबाट गाउँसम्म पानी ल्याउनु पर्यो, कुलो भनेको कस्तो हुन्छ, पाखै पाखा भिरै भिर चाहिँ काटेर ल्याउने हो नि त, पहाडको गाउँ त हो नि हाम्रो, त्यस्ता काटेर ल्याउने भएको भएर सेफ्टी चाहिँ सबभन्दा इम्पोर्टेन्ट भएको भएर सेफ्टीको अवेरनेस, प्रोजेक्टको अवेरनेस र प्रोजेक्टको इन्फर्मेसन चाहिँ डिसिमिनेट गर्नु चाहिँ एज अ इन्जिनियर इज द बिगेस्ट रोल, हाम्रो सबभन्दा ठुलो भूमिका यहाँनिर हुन्छ। नेक्स्ट स्लाइड छ। सो अब के गर्छौँ भनेर भन्यो भने हामी मान्छेको लाइफलाई एकदम इजी बनाउने काम गर्छौँ क्या। लाइफलाई डेभलपमेन्ट सेक्टरको प्रोजेक्ट्सहरू चाहिँ 70% चाहिँ रुरल इन्फ्रास्ट्रक्चर हुन्छ। मैले भनेको मतलब हामी त गाउँ गाउँबाट बनेको देश हो हाम्रो देश नेपाल। हामीले फोटोमा हेरौँ न, यता बिफोरमा हेर्नु त त्यो काठले त्यो चाहिँ काठहरू राखेर त्यही पनि प्रोपर इन्जिनियरिङ छैन, लोकल टेक्नोलोजीका हिसाबले चाहिँ हामीले त्यहाँनिर युज गरिरहेको थियौँ होइन। सो त्यसलाई अलिकति सहज गरिदिन के गर्यो त भन्दा हामीले एउटा रिटेनिङ वाल पनि बनायो र रिटेनिङ वाललाई चाहिँ मल्टिपर्पजको रूपमा युज गर्यौँ। के गर्यो, फुटरेलको रूपमा युज गर्यो। त्यसले गर्दाखेरि त्यो भिर हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा कति ठुलो तपाईँको खोज छ त्यो है। सामान्य इन्जिनियरिङ गरेर हामीले चाहिँ त्यसलाई चाहिँ सजिलो लाइफलाई चाहिँ रिस्कबाट जोगाउने काम चाहिँ गर्यौँ। यो एउटा मैले एक्जाम्पल दिएको, डेभलपमेन्ट सेक्टरले चाहिँ यसरी काम गर्छ। नेक्स्ट सर। ओके, यही हेर्नुहोस् न उहाँहरूको दैनिक जीवन कसरी चल्दो रहेछ भने यो चाहिँ धादिङको एकदम रिमोट एरिया अन्तिम गाविस हो, यो गाउँपालिका हो, अन्तिम गाउँपालिकाबाट खिचेको फोटो। हामी चाहिँ त्यहाँनिर यो फुट ब्रिज भन्छौँ हामी लोकल इन्जिनियरिङ हिसाबले चाहिँ। त्यहाँ फुट ब्रिज थियो, 3टा लगलाई चाहिँ उहाँहरूले राखेर अनि उहाँहरू चाहिँ पोर्टर र खच्चड, यहाँ खच्चड पनि एकदम हिँड्ने ठाउँ होइन, खच्चडहरू हिँड्ने ठाउँ। सो
यो ठाउँमा चाहिँ हाम्रो यसरी चाहिँ 3टा लग राखेर विदाउट सेफ्टी ह्यान्डरेल्सहरू छैन, त्यहाँनिर कुनै ह्यान्डरेल्सहरू बिना नै त्यत्रो पोर्टरहरूले भारी बोकेर हिँडिरहन्छ। त्यो एकदम ट्रेकिङको एरिया पनि हो, त्यहाँ टुरिस्टहरू पनि हिँड्ने अनि तपाईँको पोर्टरहरू पनि हिँड्छ, तर केही पनि सुविधा नभएको ठाउँ हो। तर हामीले हेर्नुहोस् त चाहिँ सानो एउटा ब्रिज बनायो, धेरै पैसा पनि होइन, 2-3 लाख रुपियाँ पर्छ होला त्यो ब्रिज बनाउन है। र त्यति बनाउँदाखेरि त्यो ठाउँको हेर्नुहोस् त ठाउँ नै कति सेफ भयो, कति सेक्योर्ड फिल भयो होला, त्यो पोर्टरहरूलाई खच्चडहरूलाई अथवा 2जना मान्छे सँगसँगै हिँड्न पनि सकियो होला। र त्यहाँनिर सेफ्टी ब्यारियर भइसकेपछि कुनै कारणले चाहिँ त्यहाँ त्यही ठाउँमा चाहिँ तपाईँलाई अलिकति रिङ्गटा लाग्यो अथवा हिँड्दा हिँड्दै त्यहाँ थकान लाग्यो अथवा केही भयो, त्यहाँ रेस्ट गर्न सक्ने ठाउँसम्म छ त्यहाँ। सो हामीले अब हाम्रो प्राय पब्लिकको कम्प्लेन के हुन्छ भने बाटो पिच भएन, यो झोलुङ्गे पुलमा यस्तो भएन, सामान्य एक्सपेक्टेसन हुन्छ क्या मान्छेको। हामीलाई ठुलो स्टेडियम चाहियो भनेर पब्लिकले कहिले पनि भन्दैन। पब्लिकले यस्तै सानो कुरा गर्छ क्या, गाउँमा गएर भन्यो भने हामीलाई यस्तो चाहियो। र यो कुरा चाहिँ जहिले पनि डेभलपमेन्ट लोकल गभर्मेन्ट भनौँ न, लोकल, अब अहिले त स्थानीय निकाय आइसकेपछि अलिक सहज भएको छ। नत्र पहिला चाहिँ के हुन्थ्यो नि, गाविस गाउँमा चाहिँ यस्ता कुराहरू बनाउन बजेट पनि नहुने र ठुलो सेन्ट्रल लेभलमा जिल्लामा चाहिँ प्रोजेक्टहरूको थुप्रो हुने, धेरैवटा प्रोजेक्ट हुने, यस्ता सानो कुरामा चाहिँ ध्यान दिने कोही पनि नहुने। सो यस्ता कुरा चाहिँ डेभलपमेन्ट सेक्टरले चाहिँ एकदम नोटिस गर्छ, किनभने हामी सानो क्लस्टरमा सानो बस्तीहरूमा छिर्छौँ। नेक्स्ट छ। र सधैँ सानो मात्रै काम गर्छ हो भनेर सोध्नुभयो भने होइन। यो चाहिँ अहिले मैले आफैले प्रयोग गरिरहेको प्रोजेक्टको हो, यो मैले फोटो हालेको चाहिँ। हामीले यो भूकम्प आयो, भूकम्पभन्दा 1 महिना अगाडि अप्रिलको 2015मा अर्थक्वेक आयो भने 2015को मार्चमा चाहिँ हामीले यो ह्युमेनिटेरियन स्टेजिङ एरिया भनेको चाहिँ विपद आयो भने सम्पूर्ण लजिस्टिक सामानहरू जे आउँछ त्यसमा तपाईँको बन्दोबस्तीका सामानहरू होला, पालहरू होला, खाना होला, सबै जे आउँछ त्यसलाई भण्डारण गर्नको लागि चाहिँ गभर्मेन्टलाई एकदम गाह्रो भइरहेको स्थितिमा हाम्रो अफिसले चाहिँ यो फर्स्ट स्लाइडमा हेर्न सक्नुहुन्छ, करिब 10,000 स्क्वायर मिटर है। 10,000 स्क्वायर मिटर भनेको तपाईँको 2 रुपियाँ भनेपछि करिब 20 रुपियाँ जति जग्गामा चाहिँ यही काठमाडौँको एयरपोर्टको सँगै एयरपोर्टकै जग्गामा, टिआइएको एयरपोर्टको जग्गामा चाहिँ यो हामीले विपद व्यवस्थापनमा चाहिँ जति पनि सामानहरू आउँछ देश विदेशबाट आउने सपोर्ट छ त्यसलाई भण्डारण गर्ने चाहिँ यो सिस्टम चाहिँ यो हामीले गृह मन्त्रालयको लागि बनाइदिएको हो। हामीले प्रयोग गर्ने होइन, यो गृह मन्त्रालयले सञ्चालन गर्छ, हामीले बनाइदियौँ र गृह मन्त्रालय ह्यान्डओभर गर्यो। अब त्यही कुरालाई मध्यनजर गर्दै अब यो काठमाडौँमा त भयो होइन, काठमाडौँको एयरपोर्ट, तर विभिन्न ठाउँ अब जस्तै प्रदेशका हिसाबले धनगढी, नेपालगञ्ज, सुर्खेत, पोखरा, भैरवा, विराटनगर, वीरगञ्ज यस्ता ठाउँमा पनि त चाहियो, किनभने सेन्ट्रल लेभलमा मात्रै भूकम्प जान्छ विपद पर्छ भन्ने त होइन। त्यो ठाउँमा विपद पर्दा के गर्ने भनेर अब हामीले करिब 5,000 स्क्वायर मिटरको भने चाहिँ आधी, ठ्याक्क सेन्ट्रल लेभलभन्दा आधीको संरचना चाहिँ त्यहाँ हामीले बनाएको छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, त्यो पालहरू छ, ठुलो पाल, त्यो 10 देखि 15 वर्षसम्म नबिग्रिने पालहरू हुन्छ, त्यो रातो कलरमा कन्टेनर छ, त्यहाँभित्र चाहिँ हामी सम्पूर्ण चिजहरू चाहिँ राख्छौँ। यो एउटा यो प्रोजेक्ट चाहिँ अलिकति म भन्न मन लाग्यो यहाँ। हामीले के गर्छौँ भने हामीले सुन्यौँ नि अस्ति कोभिडकै केसमा पनि चाइनाले चाहिँ 32 घन्टामा अथवा कति 72 घन्टामा चाहिँ हस्पिटल बनायो भनेर सुन्यौँ होइन। हाम्रो देशमा चाहिँ त्यो प्र्याक्टिकल्ली हाम्रो देशमा पोसिबल देखिँदैन। हाम्रो अब ब्युरोक्रेटिक सिस्टम, प्रोक्योरमेन्टको पोलिसी सबै कुराले गर्दा त्यो सम्भव देखिँदैन। सो यस्ता संरचना चाहिँ किन बनाइन्छ भने भोलि विपद गयो भने त्यो सम्पूर्ण बेस चाहिँ तयार गर्ने, त्यसमा चाहिने इलेक्ट्रिकल सप्लाई, बत्तीको, सोलरको ब्याकअप, जेनेरेटर ब्याकअपदेखि लिएर त्यहाँ चाहिने सामानहरूलाई त्यहाँ भण्डारण गरेर राख्ने। तर जब विपद पर्छ ठक्क उठाउने मात्र, जुन एमएसयु भने त्यो सेतो कलरको छ, त्यो घर जस्तो सेकेन्ड पिक्चरमा, ती चिजहरूलाई चाहिँ एक दिनमा हामीले 12 घन्टामा त्यो चाहिँ इन्स्टल गरेर रेडी गर्छौँ क्या। सो हामी बेस चाहिँ तयार गर्ने, अब हाम्रो देशमा चाहिँ त्यति चाँडै विपद जाने बित्तिकै सम्भव नभए भएर पहिलेदेखि नै त्यो बेसहरू तयार गर्ने, ड्रेनेजको सिस्टम सबै गर्ने, त्यसलाई चाहिँ त्यहाँनिर सामानहरू स्टोर गर्ने, चिजहरू सबै स्टोर गरेर कन्टेनरभित्र राख्ने, तर विपद आएपछि 12 घन्टामै त्यसलाई अपरेट गर्ने। अहिले हामीले विपदकै बेलामा पनि धनगढी र नेपालगञ्जमा त्यो सुरु गऱ्यौँ। त्यसपछि काठमाडौँको एयरपोर्टको जुन ह्युमेनिटेरियन स्टेजिङ एरिया छ त्यो त हाम्रो सञ्चालनमा आइरहेको छ। यही कोभिडको रेस्पोन्समा पनि जति पनि यो किटहरू गृह मन्त्रालयमा जान्छ अथवा स्वास्थ्य मन्त्रालयमा जान्छ, त्यो सम्पूर्ण चाहिँ यहाँ आएर भण्डारण भएर बसेको छ, अनि यहाँबाट चाहिँ गृह मन्त्रालयले स्वास्थ्य मन्त्रालयले ट्रान्सफर गर्छ। सो यसरी काम हुन्छ। त्यसै गरी हामी चाहिँ यो खाद्यको गोदाम बनाएको हो, यो नेपालगञ्जको होइन, 1000 मेट्रिक टनको खाद्य गोदाम बनाइदिएर, यो पनि फेरि बनाउने हो। अनि हामीले खाद्य संस्था, अहिले एनएफसी त भन्दैन, अहिले चाहिँ एफएमटिसी भन्छौँ, खाद्य संस्थालाई चाहिँ हामीले ह्यान्डओभर गर्ने हो। सो भनेको मतलब जे बनाउँछौँ हामीले आफू राख्दैनौँ कुनै पनि प्रोजेक्ट, त्यो ठुलो हुनसक्छ, सानो पनि हुनसक्छ। नेक्स्ट स्लाइड छ।
यो चाहिँ रोड हो। अब तपाईहरुले अब इन्जिनियरलाई सिम्पल म इन्टरभ्यूमा बस्दाखेरि अथवा हायरिङमा बस्दाखेरि मैले रोड बनाउँदा के विचार गर्नुहुन्छ भनेर सोध्यो भने सबैले कहिले के भन्छ प्लान्टेसन भन्नुहुन्छ, यो भन्नुहुन्छ, यो भन्नुहुन्छ। सबभन्दा इम्पोर्टेन्ट चिज भनेको मैले क्वेसन तपाईहरुसँग कुनै कारणले पछि भेट भयो भने पक्कै यो म इन्जिनियरलाई जहिले सोध्ने क्वेसन हो, ड्रेनेज हो क्या। त्यो अलोङ द प्रोफाइलको होस् है, साइड ड्रेन होस् अथवा क्रस ड्रेनेज स्ट्रक्चर। जबसम्म क्रस ड्रेनेज स्ट्रक्चर तपाईँको राम्रो हुँदैन र त्योसँग रिलेटेड रिटेनिङ स्ट्रक्चर राम्रो हुँदैन, तबसम्म बाटो तपाईँले 20 फिटकै बनाए पनि 20 मिटरको बनाए पनि त्यसको चाहिँ प्रोडक्टिभ चाहिँ हुँदैन। सो हामीले यो गरेको सिन्धुपाल्चोकमा दोलखामा गरेको यो प्रोजेक्ट हो। यहाँ हामीले खास गरी ड्रेनेज स्ट्रक्चरहरूलाई फोकस गर्यौँ र सब ग्रेडहरू भैँमा ग्रेडहरू हाल्ने काम चाहिँ गर्यौँ। सो डेभलपमेन्ट सेक्टरले चाहिँ जहिले पनि सानो अहिले 2टा फोटो मैले देखाएको चाहिँ खास लाइफसँग कसरी कनेक्ट हुन्छौँ भनेर देखाएको हो भने पछिल्लो 2टा फोटो चाहिँ हामीले चाहिँ सानो खालको अथवा सानो स्केलको प्रोजेक्ट मात्र होइन, मेजर ठुलो प्रोजेक्टहरू पनि हामीले गर्छौँ है। नेक्स्ट स्लाइड छ। नेक्स्ट स्लाइड छ। ओके, त्यो बाहेक हामीले अब धेरै देखेको चाहिँ हाम्रो सबैलाई थाहा पाएको चाहिँ हामीले स्कुलहरू बनाउँछौँ है, स्कुलमा किचनहरू बनाउँछौँ, यस्ता कुराहरू चाहिँ हामी गरिरहेका हुन्छौँ। नेक्स्ट स्लाइड छ। नेक्स्ट स्लाइड। यस, सो हामी जब इन्जिनियर्स ह्याप्पी हुन्छ नि, सो एभ्रीवन विल बी ह्याप्पी क्या अर्गनाइजेसनमा, डेभलपमेन्ट सेक्टरमा। किनभने मेजर चङ्क अफ बजेट, मेजर चङ्क अफ प्रोजेक्ट्सको भोल्युम चाहिँ इन्जिनियरको काँधमा हुन्छ। अविनाश चेतसरले भनिहाल्नुभयो अराउन्ड 40 to 50% कन्स्ट्रक्सन प्रोजेक्टको भोल्युमको कस्ट चाहिँ इन्जिनियरको काँधमा भएको भएर इफ इन्जिनियर्स आर ह्याप्पी, इफ इन्जिनियर्स कुड मेक थिङ्स डन अन टाइम, देन the project manager अथवा the operation manager will be happy. So that is what I like to say. अब म एक दुईटा त्यहाँ क्वेशन्सहरू देखिरहेको थिएँ। यस, ह्याप्पी हर्ट। अब फाइदा चाहिँ के छ भने यस्तो रिमोटमा गएर यस्तो लोकेसनहरू चाहिँ हामी एकदम नजिक इन्भाइरोमेन्टसँग एकदम क्लोज भएर काम गर्ने भने यस्तो भ्यूहरू, यस्तो ठाउँहरू चाहिँ हाम्रो लागि चाहिँ नयाँ होइन। मलाई कुरा गर्नुहुन्छ, मेरो कुरा गर्नुहुन्छ नि, म देशको अहिले करिब 56वटा जिल्ला घुमेँ है। नेपालको अब 77 जिल्ला छ अहिले, करिब 55-56वटा जिल्लामा गएर मजाले कामै गरेको जिल्लाहरू भनौँ न, केही टाइम त्यहाँ मैले गएर स्पेन्ड गरेकै ठाउँहरू। सो त्यो ठाउँ चाहिँ म यदि डेभलपमेन्ट सेक्टरमा काम नगरेको भए चाहिँ कहिलेकाहीँ हामीले त्यो चाहिँ म यो ठाउँमा काम नगरे भए कहिले पनि यस्ता ठाउँहरूमा चाहिँ म पुग्दिनँ थियो होला। म मनास्लु बेस क्याम्प पनि पुगेँ, म पूर्वकाई यो 5 थर इलाम यस्ता ठाउँहरू पनि पुगेँ जहाँ चाहिँ म सम्भवतः मेरो कोही पनि नभएर त्यहाँ ठाउँ पुग्दिनँ थियो होला। तराईका जिल्लाहरू, सम्पूर्ण प्राय जिल्लाहरू चाहिँ म तराईका जिल्लाहरू पुगिसकेँ। सुदूरपश्चिम र मध्यपश्चिमका धेरै जिल्लाहरू, मुगु पुग्ने अवसरहरू अब तपाईँहरूको लागि त त्यो चाहिँ इज अ ड्रिम नि त। तर त्यो जागिरकै सिलसिलामा म यस्ता ठाउँहरू चाहिँ घुमेर म त्यहाँ चाहिँ पुगिसकेँ है। अब म एक दुईटा क्वेसन्सहरू अब अहिले विशेष सरले पनि प्यानल क्वेसन्सहरू त्यहाँबाट पिक गर्नुहुन्छ होला। म एक दुईटा कुराहरू चाहिँ म भन्न सकेँ, खोज्न चाहन्छु। अब करियरको हिसाबले इन्जिनियरिङको प्रस्पेक्ट चाहिँ डेभलपमेन्ट सेक्टरमा एकदमै ह्युज छ। तर झन् यो पोस्ट अर्थक्वेक पछि चाहिँ तपाईँहरूको प्रोजेक्ट्सहरू चाहिँ कन्स्ट्रक्सन बेस्ड भएरै आएको अथवा कन्स्ट्रक्सन र लाइभलीहुडसँग जोडिएका प्रोजेक्ट्सहरू धेरै आएको भएर अपर्च्युनिटी असङ्ख्य छ। अब तपाईँहरूले के चाहिँ तपाईँहरूले डेभलप गर्नु पर्यो भन्दाखेरि एटिट्युड। तपाईँसँग यदि राइट एटिट्युड छैन भने डेभलपमेन्ट सेक्टर नआए हुन्छ। तपाईँ यदि तपाईँसँग राइट सेक्टर, तपाईँसँग एकदम राइट एटिट्युड छैन, तपाईँ डेभलपमेन्ट रिमोट एरियामा बसेर काम गर्न सक्नुहुन्न, कम्युनिटीले जसरी बस्यो, जसरी खायो, त्यसरी जसरी लायो त्यो नै तपाईँको लाइफ हो भनेर तपाईँ आफूलाई एक्सेप्ट गर्न सक्नुहुन्न अथवा त्यसलाई ग्रहण गर्न सक्नु, इनहेरिट गर्न सक्नुहुन्न भने तपाईँ डेभलपमेन्ट सेक्टरको लागि राइट मान्छे होइन है। तपाईँ दुःख पर्दा, अब मेरो एक्जाम्पल गर्नुहुन्छ नि, हामी गोठमा कति सुत्या छौँ है। गोठमा गाई नै साइडमा गाई बसिरहेको ठाउँमा हामी सुतिरहेछौँ। अब यो नर्मल होस्, धेरै नर्मल त होइन, त्यहाँको मान्छेलाई नर्मल हो, तर हामीलाई नर्मल नहुन सक्छ कतिको लागि, अनि त्यो ठाउँमा हामी बसेका छौँ। कहिलेकाहीँ चाहिँ ओपन 4800 मिटरको हाइट भनेको त हामी बेस क्याम्पहरू हो क्या, जस्तै एभरेस्ट यो मनास्लु, माछापुच्छ्रे हिमालको चाहिँ बेस क्याम्पमा पनि गएर हामी चाहिँ सुत्नु परेको छ, जहाँ चाहिँ कुनै पनि सेफ्टी हुँदैन। सिम्पल एउटा टेन्ट राखेर एडभर्स वेदर कन्डिसनलाई पनि च्यालेन्ज गर्दै चाहिँ हामी बस्नुपर्ने हुन्छ। अब ट्रेकिङ गएको जस्तो लाग्ला तपाईँहरूलाई, बट एक दिन ट्रेकिङ हुन्छ, 2 दिन हुन्छ, तर तपाईँ सधैँ त्यही ठाउँमा बस्नु पर्यो भने त तपाईँलाई त्यसलाई एक्सेप्ट गर्न सक्नु भएन भने यु विल रिग्रेट, र त्यहाँबाट इमिडिएट फर्किनुहुन्छ। अनि फेरि यो पास हुने बित्तिकै अहिले सबै सरले भन्नुभयो, यो पास हुने बित्तिकै एटिट्युड चाहिँ एकदमै कस्तो हुन्छ भने मैले संसारै जितेँ, मैले अब इन्जिनियरिङ डिग्री हासिल गरेँ, अब म जे पनि म गर्न सक्छु, अथवा यस्तोमा नि आएर काम गर्ने हो, म त
यति सुखमा हुर्केको अथवा यस्तो म त यसरी चाहिँ राम्रै राम्रै कुरा मात्रै हुन्छ भनेर आएको, म त यस्तोमा आउँदिनँ भन्नुहुन्छ भने डेभलपमेन्ट सेक्टर तपाईँको होइन। तपाईँको लागि कन्सल्टेन्सी जब अथवा गभर्मेन्टको जबमा पनि खास गरी सेन्ट्रल लेभलका गभर्मेन्टका जबहरू तपाईँको लागि हुनसक्छ, डेभलपमेन्ट सेक्टरको जब चाहिँ हुन सक्दैन। अब यदि तपाईँसँग म पनि डेभलपमेन्ट सेक्टरमा, र सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ तपाईँ डेभलपमेन्ट सेक्टरमा जाने हो भने यु शुड नो कि मैले मेरो इन्ट्री पोइन्ट के हुनुपर्छ भनेर। मेरो कुरा गर्नुहुन्छ भने आई वाज अलवेज भेरी क्लियर द्याट आई वान्ट टु गो इन्टु द डेभलपमेन्ट एजेन्सी, डेभलपमेन्ट सेक्टरमै काम गर्छु र आई वान्ट टु वर्क विथ युनाइटेड नेसन, म युएनमा काम गर्छु भन्ने आई ह्याड द्याट प्यासन है। त्यो छ तपाईँसँग छ, म पुग्ने केही न केही माथि डेभलपमेन्ट एजेन्सीमा डोनर एजेन्सीमा काम गर्नसम्म जान्छु भने सिधै तपाईँलाई कसैले पनि दिनेवाला छैन। युएन सिस्टममा तपाईँ सिधै छिर्न सक्नुहुन्न। सो यु हेभ टु त्यो क्रेभ योर पाथ क्या, तपाईँको आफ्नो पाथलाई चाहिँ तपाईँले बनाउनु पर्छ। त्यसको इन्ट्री पोइन्ट भनेको एनजिओ हो। अब एनजिओ भनेको लोकल हुन्छ, जहिले पनि कहिले पनि सेन्ट्रल लेभलको नेसनल एनजिओ एक दुईवटा होला, नत्र प्रायः सबै एनजिओ भनेको चाहिँ लोकल लेभल हुन्छ। डोटीकै एनजिओ हुन्छ, सिन्धुपाल्चोकमा सिन्धुपाल्चोकै एनजिओ हुन्छ, किन त्यो त्यहाँको स्थानीय सरकारसँग सम्बन्ध चाहिँ ऊ भएर चाहिँ हुन्छ। सो आइएनजिओमा छिर्नु छ, युएनमा छिर्नु छ भने सिधै एक्सपिरियन्सै माग्ने हो। अहिले भर्खर एकजना क्वेसन त्यहाँ आइरहेछ, एक्सपिरियन्स माग्छ हो, एक्सपिरियन्स माग्छ, तर इन्ट्री पोइन्ट चाहिँ के रहेछ भन्दा एनजिओ हो। एनजिओ भनेको लोकलमा हुन्छ, जिल्लामा हुन्छ, जिल्लाकोमा इस्टाब्लिस्ड हुन्छ र त्यो जिल्लाका रिमोट एरियामा काम गरेका हुन्छ। सो 2 to 4 इयर्स अथवा एभरेजमा 3 इयर्स चाहिँ तपाईँ एनजिओ सेक्टरमा बसेर रिमोटमा दुःख गर्न सक्नुहुन्न भने, गाविस भनौँ न, पहिलाका गाविस गाउँ बस्ती बस्तीमा जान सक्नुहुन्न भने तपाईँको लागि डेभलपमेन्ट सेक्टर होइन। र 3 इयर्स जति तपाईँले त्यसरी एनजिओमा काम गरेपछि तपाईँको ह्यान्ड्स अन एक्सपिरियन्स पनि हुन्छ। मलाई नै सोध्नुहुन्छ नि, म फर्स्टमा एनजिओमा गएँ, पोखराको कास्कीको अलिकति रिमोट एरियामा थियो, पोखरा भन्दैमा सहज, सबै ठाउँ सहज हुँदैन, रिमोट एरियामा गएको थिएँ। त्यहाँ चाहिँ मलाई चाहिँ एकजना त्यहाँको सुपरभाइजर कन्ट्र्याक्टर भनौँ न, कन्ट्र्याक्टरले सोध्नुभयो, सर यसमा कतिको ग्रेड हाल्ने, सर कति जति बोरा अर्डर गरौँला सिमेन्ट भन्नु, मलाई आउँदै आएन कि, इमिडिएट मैले एन्सर दिन सकिनँ कि। त्यो सबै फ्रेसरमा हुन्छ त्यो, किनभने मलाई थाहा थिएन कि त्यहाँ फिल्डमा गएपछि त्यस्ता कुराहरू झेल्नुपर्छ होइन। सो मैले के भने, मैले अब भन्ने कुरा चाहिँ यदि तपाईँलाई थाहा छैन भने सर म हेरेर भन्छु अथवा मलाई थाहा छैन भन्ने नै हो। गेसमा इन्जिनियरिङ चल्दैन। एस्टिमेसन भनेको नाम एस्टिमेसन भए पनि त्यहाँ सबै साइन्टिफिक हुन्छ, त्यहाँ जिल्ला दर रेट हुन्छ, त्यहाँ तपाईँका कति बाटो ट्राभल गर्दा कति प्रति सामानको किलोमिटरको कति लिन्छ भन्ने कुरा सबै इन्जिनियरिङ हो, इट्स अ साइन्स। एस्टिमेसन भनेको एस्टिमेसन त हो नि 8-2-4% तल हुन्छ, होइन। एस्टिमेसन इज इन्जिनियरिङ, तर क्लोजेस्ट पोसिबल एस्टिमेसन हो क्या, त्यो एक्चुअल साइड हो। सो तपाईँलाई थाहा छैन भने, तपाईँलाई थाहा छैन भने, नर्म्सहरू थाहा छैन भने तपाईँले त्यसमा के विचार गर्नु पर्यो भन्दा, यो चाहिँ मलाई थाहा छैन, म हेरेर भन्छु भन्नुभयो। अथवा म अझै सल्लाह के दिन्छु, यस्ता बेसिक कुराहरू तपाईँले नर्म्सहरू हेर्ने होइन, 1-2-4कोमा चाहिँ 1 घनमिटर बनाउन कति सिमेन्ट चाहिन्छ भन्ने चिज चाहिँ घोक्ने होइन, यो कुरा कण्ठस्थ हुनुपर्छ यस्ता कुरा है। बालुवा कस्तो युज गर्ने, ढुङ्गा युज गर्ने कि नगर्ने होइन, सिमेन्टहरू कुन युज गर्ने, कसरी युज गर्ने भन्ने चिज चाहिँ तपाईँले बेसिक नलेज चाहिँ अहिलेदेखि नै लिन थाल्नुभयो हुन्छ है। अहिले त झन् यति रिसोर्सेस छ, युट्युबमा गएर हेर्नुभयो भने देयर आर लट्स अफ रिसोर्सेस छ, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। अब सो आफूलाई प्रिपेयर गर्ने हो। पहिला सुरु चाहिँ आइएनजिओमा युएनमा जान्छु अथवा म जाइकामा युएन युएसएडमा युकेएडमा जान्छु भनेर सोच्नुभयो भने त्यो पोसिबल छैन। तपाईँले पाथ बनाउनु पर्यो, स्टेपिङ स्टोन एनजिओ हो 2-3 वर्ष। कोही आइएनजिओमा सिधै पुग्नु भने यु आर भेरी लकी है। पहिला एनजिओमा जानु पर्यो, अनि एनजिओको एक्सपिरियन्स भयो भने मात्रै अनि आइएनजिओमा एक्सपिरियन्स त माग्छ, किनभने आइएनजिओ काम एनजिओलाई मोनिटरिङ गर्ने हो, उसको कामलाई रेगुलेट गर्ने हो, उसको सुपरभिजन गर्ने हो भने तपाईँ एक्सपिरियन्स हुनुहुन्न, फ्रेस हुनुहुन्न भने त एनजिओले हेपिहाल्छ नि, एनजिओको इन्जिनियरले तपाईँलाई पेलिहाल्छ नि। सो आइएनजिओमा जान चाहिँ अलिकति एक्सपिरियन्स जान्छ, 3 to 5 इयर्स एक्सपिरियन्स भयो अथवा 5-7 वर्ष एक्सपिरियन्स भएपछि आइएनजिओमा जान सजिलो हुन्छ। हाम्रो चेचारको सरकै प्रोफाइल हेर्नु भने उहाँ पनि एनजिओमा काम गर्दै आउनु भएको छ, 5-7 वर्ष 8 वर्ष एनजिओ गर्यो अनि आइएनजिओमा आउनुभयो, अनि मल्टिपल आइएनजिओमा हुनुहुन्छ उहाँ पनि है। सो यसरी काम गर्दै जाने हो है। अनि अर्को चिज, युएनको के अरे एनजिओ डेभलपमेन्ट सेक्टरका जागिरहरू होइन चाहिँ स्टेबल हुन्छ भन्ने एउटा क्वेसन देखेँ। स्टेबल हुन्छ तर फिक्स टाइमको लागि। गभर्मेन्टको चाहिँ कस्तो हुन्छ भने प्रोजेक्टहरू चाहिँ 3 वर्ष प्रोजेक्ट भने 9 वर्षसम्म गइरहेको, कोही त 3 वर्षमा सकेको हुन्छ अथवा त्यो प्रोलङ हुने चान्सेस हुन्छ। डेभलपमेन्ट सेक्टरमा देयर इज लेस चान्स कि तपाईँलाई 3 वर्षसम्म चाहिँ स्टेबलै हो। प्रोजेक्ट यति वर्ष भने चाहिँ त्यति वर्षमा तपाईँले अनइथिकल काम गर्नु भएन भने तपाईँको जागिर स्टेबल हो। तर 3 वर्षपछि यु निड टु लुक फर अदर अपर्च्युनिटिज है।
त्यो चाहिँ हुन्छ। र अब सबभन्दा राम्रो चिज भनेको चाहिँ डेभलपमेन्ट सेक्टरमा बेनिफिटहरू राम्रो हुन्छ, तपाईँका कन्सर्नहरूलाई एकदमै सुनिदिने मान्छे हुन्छ होइन। तपाईँलाई केही समस्या पऱ्यो भने त्यहाँ देयर इज एभ्री वान हु इज अलवेज देयर टु लिसन यु। तपाईँलाई समस्या पऱ्यो भने सुनिदिने मान्छे हुन्छ है उहाँ, अनि उहाँहरूले समाधान पनि दिन्छ, सुनिदिने मात्र होइन समाधान पनि दिनुहुन्छ। तपाईँलाई कुनै कारणले चाहिँ कुनै ठाउँमा तपाईँलाई सेफ फिल भएन, लेडिज साथीहरूलाई खास गरी डेभलपमेन्ट सेक्टरमा अलिकति धेरै रिमोटमा धेरै लामो समय बस्दा गाह्रो भयो भने तपाईँको रोल अलिकति सिफ्ट हुनसक्छ। तपाईँलाई अलिकति पेपर बेस्ड बढी गराएर त्यो मोनिटरिङको फ्रिक्वेन्सीलाई अलिक घटाउने कामहरू चाहिँ सुपरभाइजरले तपाईँलाई फेसिलिटेट गर्नुहुन्छ। सो लेडिजको लागि पनि डेभलपमेन्ट सेक्टर राइट छ। तर लेडिजहरू चाहिँ जेनरली कस्तो देखियो भन्दा जानु त हुन्छ तर हार्ड टाइम हुन्छ, एकदम लाइफ एकदम स्ट्रगलिङ हुन्छ डेभलपमेन्ट सेक्टरमा फर्स्ट 3 to 5 इयर्स। यदि 3 to 5 इयर्स पार गर्नु भने चाहिँ देन इट्स भेरी कम्फर्टेबल लेडिजहरूको लागि त जान। किनभने अहिले त डेभलपमेन्ट सेक्टरमा 50-50% लेडिज र जेन्ट्सको प्रोपोर्सन 50% हुनुपर्छ भन्ने छ स्टाफमा है। सो त्यो प्रोसेसमा सबैजना गएको भएर लेडिजहरूलाई झन् अपर्च्युनिटी चाहिँ छ। सो मैले लिनुपर्ने क्वेसन्सहरू अहिले अब विशेष सरले पनि त्यहाँ आउनु होला। अहिलेलाई चाहिँ मेरो तर्फबाट मैले फ्यु क्वेसन्सहरू चाहिँ लिँदै यो सेसनलाई चाहिँ यही एन्ड गर्न चाहन्छु मेरो तर्फबाट। ओभर टु यु विशेष।